अहिले संसद विघटन भएको छ केही राजनीतिक दलहरू सडकमा र सरकार पनि छ र चुनावको घोषणा पनि भएको छ तर चुनाव हुन्छ भनेर जनतामा विश्वास सिर्जना भएको छैन र रा राजनीतिक दलहरू चुनावी वातावरण बनाने भांदा संसद पुनर्स्थापना को निति अदालत रुवे ठावलकदमी भैर संसद विघटन भाग संबंधी सर्वोच्च अदालत में मा, मुद्दा मथि बहस चल रखे संविधान को अंतिम व्याख्याता सर्वोच्च अदालत को निर्णय नेपाली जनता नेपाल का राजनीतिक पार्टी अशावादी रैस जोड़िए एक पक्ष ने विघटन जायज हो अब चुनाव में जानु पच्ची रो ठूल पंक्ति अहिले चुनाव आवश्यक छैन संसद पुनर्स्थापना हुनुपर्छ र पुनर्स्थापना भए पश्चात बाँकी समयमा सरकारलाई पनि र साथसाथै संविधानलाई पनि गति दिने काम हुन्छ संसद विघटन गर्नको निम्ति प्रधानमन्त्रीज्यूले हतार गर्नुभएको संसद भित्र प्रवेश गरिसके पछि मलाई के विश्वास थियो भने प्रधानमंत्री को पद पनि जाँदैन र संसद विघटन पनि हुँदैन भन्ने विश्वास थियो र मैले आज देखि होइन यो सरकार बने देखि नै नेपाल को इतिहास में अहिले सम्म कुनै पनि सरकारले पूर्ण अवधि काम नगरेको हुनाले चाहे तो पंचायत काल में होस् चाहे लोकतंत्र आई सके पश्चात होस् कारण सरकार ने झंड दुई तिहाई नजीक को सरकार ने कम्युनिस्ट पार्टी को सरकार ने समस्या तो जहाँ सुक हो तरपनी समस्या समाधान वर्षसम स्थायी रूप को सरकार संचालन होने भैले विश्वास कर त्यो तो विश्वासमा अभी छु तर यो बीच में जो गतिविधि संसद विघटन र र संविधान कार्यान्वयन संग जोड़िए सर्वोच्च अदालत में संविधान को व्याख्या सी जोड़िए जो ग इसको महे नेक विभाजन भई न सकते स्थिति र संसद को चाहे पुनर्स्थापना असम्भव भन्ने मैले देखिरहेको छैन मेरो अहिले पनि मान्यता के हो मा भने वैधानिक रूपमा पार्टी दुईटा भएको छैन चिरा परेको हो तर आफ्नो पक्षबाट म वैधानिक हुँ हामी वैधानिक हौँ भन्ने प्रश्न निर्वाचन आयोगमा गएको गतिविधि चिरा परिए भैरखे वैधानिक रूप में पार्टी विभाजन न भैएसम मैं पार्टी विभाजन भो भा पार्टीलाई एक बनाने को निति छु मैं पार्टी को तत्कालीन नेक को, महादिवेशन को समय में फरक अर्थात दुईटा हम तेरा ते अध्यक्ष का उम्मीदवार हो आपू उपाध्यक्ष को रूप में माधव कुमार पैनलबाई उठे हु महादिवेशन सको ते पच्छी मैं योग पैनल सकिए भाने एवटा कुरा दोस्रो कुरा के हो भने त्यसपछि नेकपा एमाले र नेकपा माओवादी दुईटा भएर नेकपा पनि आइ बनिसक्यो नेकपा बनिसकेपछि अनि पुरानो धङधङी बोकेर रा राख्नु आवश्यक छैन मैले आफूले मन्त्रीमण्डलमा हुँदाखेरि पनि वा पार्टीको अन्य जिम्मेवारीमा काम गर्दाखेरि पनि सबै धङधङ्गीहरू बिर्सिसकेको हुँ तर कहीँ कतै धङधङी छ भने त्यो धङधङ्गीसँग मेरो सरकार रहेन भन्ने कुरा चाहिँ विश्वास दिलाउन चाहन्छु कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न र पार्टीलाई एकीकृत गर्ने सन्दर्भमा निरन्तर मेरो भूमिका रहेको हो त्यस कारणले केही समयदेखि पार्टीमा चिरा परेको असन्तुष्टिहरू भएको र एक किसिमले बाहिर बुझ्दा विभाजनै भइसक्यो कि जति पनि बुझ्ने भएकोले गर्दाखेरि यो पिरादायी अवस्था हो र यो पिरादायी अवस्था भनेको भविष्यको दुखदायी अवस्था पनि हो पहिलो कुरा पार्टी चिरा पर्नुमा र अहिले विभाजनको रूपरेखा कोरिँदै जुन छ यसमा सिद्धान्तको कुरा कहीँ पनि छैन हो कुरा के छ भने कि कार्यशैलीको कुरा छ कार्यपद्धतिको कुरा छ र पद भागभन्डा गर्दाखेरि मेरो भाग र तेरो भाग भन्ने हिसाबले मेरो मान्छेले पाउने वा उनको मान्छेले पाउने कुरामा चाहिँ बढी केन्द्रित भयो र नेतृत्वलाई एउटा कुरा म निरन्तर भन्दै आएको छु कि एउटा कुनै अवसर आएको छ भने त्यसैलाई अन्तिम अवसरको रूपमा बुझियो भने बढी झगडा लडाइँ र त्यो अवसर खोसाखोसको स्थितिमा पुग्छ तर भविष्य सुदृढ गर्ने हो र अवसरै अवसर आउँछ भन्ने विश्वास हुने हो भने मेरो पालो आएको थियो फेरि आउँछ भने विश्वास राख्ने हो भने मिल्ने बिन्दुको खोजी हुन्छ अवसरै आउँदैन र खोसाखोस गर्ने स्थितिमा पुग्ने हो भने अवसर आउँदैन भने भविष्यको विश्वास हो त्यस कारणले गर्दाखेरि गलत विश्वासमा नेतृत्व फस्न गयो भन्ने चाहिँ मेरो एउटा मूल्याङ्कन हो मलाई भन्नुहुन्छ भने मूर्त रूपमा आधा आधा प्रधानमन्त्रीको कार्यकाल माग्ने प्रश्न नै पहिला चाहिँ द्वेषपूर्ण छ र जुन मागियो हाँदि समस्या सुरू होते आयो रो काम सरकार बनुंदा पैल भो पश्चात समझौता एक किसिमले गोप्य रूप में आधा आधा को भो पार्टी वैधानिक रूप में आधा आधा प्रधानमंत्री को कार्यकाल बाढ़ने भून निर्णय भे थे तेकार ने तो गोप्य समझौता नहीं जुन चारजनाको बिचमा भएको थियो त्यो नै अस्थिरताको जर हो अहिलेको अवस्थामा पार्टी फुटको मुख्य कारण नै त्यही भन्न जब पार्टीले प्रधानमन्त्रीको चयन गरिसके पश्चात अनि फेरि चाहिँ आधा आधा भाग लगाउनुपर्छ भन्ने कुरा भन्नु गलत हो पहिलो प्रधानमन्त्रीजीको त चयन भइसक्यो भइसकेपछि आधा आधा अवधिको प्रधानमन्त्री हुने कुराको जुन सही भएको छ त्यो गलत सम्झौता छ पहिलो त माग्ने कुरा स्थायित्व दिने कुरा जब राष्ट्रिय एजेन्डा भइसक्यो पार्टीको एजेन्डा भइसक्यो भनिसकेपछि सरकार बन्नलाई अप्ठ्यारो बनाउने गरी आधा आधा अवधि जबसम्म हुँदैन तबसम्म यो स्वीकार्य छैन भन्नु नै पहिलो प्रस्तावक नै गलत जगमा उभिएको कारणले गर्दा अहिलेको समस्या <laughs> दिन्छु भन्ने कुरा त सेकेन्ड्री भयो र सेकेन्ड्री भइसके पश्चात अनि फेरि बिचमा आएर म पाँच वर्षकै लागि दिएँ भनिसकेपछि अनि फेरि पनि आएर अनि सरकार सञ्चालनमा अवरोध पैदा गर्नु त गलत कुरा सरकार सञ्चालनमा अवरोध त पटक पटक पनि आएकै हो तर के हो भने त्यो अवरोधलाई पछाउँदै पछ्याउँदै पछ्याउँदै पन्छ्याउँदै जाँदा ठुलो अवरोध अविश्वासको प्रस्तावसम्म आइपुग्दा त अनि महा त महाअवरोध भइगयो अनि त्यो संसद संसदभित्र सामना गर्नुभन्दा संसद बाहिरैबाट संसद विघटन गर्नु पनि एउटा भुल भएको छ मैले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको छैन तर के हो भने हस्ताक्षरको फोटोकपीबाट जुन आएको छ विभिन्न ठाउँमा हस्ताक्षरहरू भएका हुन्छन् ती हस्ताक्षरहरूलाई काटेर अनि एक ठाउँमा फोटोकपीबाट जोडिएको हुनाले गर्दाखेरि हस्ताक्षरहरू त विभिन्न कहीँ उपस्थितिमा हुन्छन् विभिन्न प्रसङ्गहरूमा हस्ताक्षर हुन्छन् संसदीय दलको बैठकको हस्ताक्षर हुन्छ कहीँ विभिन्न पार्टी कमिटीको मिटिङहरूको हस्ताक्षर हुन्छ विभिन्न हुन्छ नि अविश्वास प्रस्तावको निम्ति हस्ताक्षर गरेको होइन तर त्यो अन्यत्रको हस्ताक्षरको फोटोकपी गरेको हुनाले गर्दा त्यो हस्ताक्षर नक्कली हो भने मैले भनेको होइन म चुनाव जितिसकेपछि भेट्न चाहिँ उहाँको निवासमा पुगेको थिएँ र मैले त्यतिखेर परिणाम यो आयो अब के मैं सोध्या उन्न मव हारेक हो मंसद में जाने को प्रधानमंत्री बन को लगी मत्र जाने सांसद बन को लगी भविष्य में तो स्थिति भाँचु होने वाले जान्न भो अवधि में आएगा वहाँ विभिन्न ठाउँमा कहिले डोल्पा कहिले काठमाडौँ खाली नभएको ठाउँमा खाली गराएर उम्मेदवार बन्नको निम्ति कोसिस गर्नुभएकै हो पछि पोखराबाट खाली भएपछि उम्मेदवार हुनुहोस् भन्दाखेरि उहाँ उम्मेदवार बन्न जानु भएन बरु वक्तव्य निकाल्नुभयो कि म उम्मेदवार हुन्न भनेर अझै पछि आउँदाखेरि सचिवालयमा यदि उहाँ यता र उता नि निरन्तर गरिराख्नु नभएको भए पार्टी फुट्ने थिएन उहाँले सबभन्दा पहिला सचिवालयमा जनमत तयार गर्ने उक्साउने म दृढतापूर्वक उभिएछु भन्ने र अविश्वास प्रस्तावको लागि वातावरण तयार गर्ने काम पनि उहाँको कारणबाट सुरु भएको छ र पटक पटक अलग भेलाहरू भएर र पार्टीको सचिवालयमा सबभन्दा पहिला दुइटै पदबाट प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा माग्ने काम पनि उहाँले नै गर्नु र पछिल्लो अवधिमा जब पार्टी चिरा पर्यो र उहाँका आफ्ना महत्वाकाङ्क्षा पुरा हुने स्थिति देखिएन त्यसपछि उहाँ फेरि एकता अभियानमा लाग्नुभएको छ र अहिले एकता अभियान उहाँको एकता अभियान जोडेर पार्टी अध्यक्ष र प्रधानमन्त्री भयो भने यो यो एकता अभियान सफल भयो यदि यसरी अभियान चाहिँ सफल हुन सकिएन भने अलग अभियानको रूपमा अहिले लिएर जाने भविष्यमा पार्टी बनाउने र त्यसपछि अहिलेको स्थितिमा दुईवटा पार्टी चिरा देखिएको छ तेस्रो धार यो नै र भविष्यमा तिनटै मिलाएर फेरि एउटा बनाउन सकिन्छ भने उहाँको विश्वास हो त्यो विश्वासप्रति मेरो समर्थन छैन पार्टी, पार्टी एक हुनुपर्छ उहाँसहित कम्युनिस्ट पार्टीलाई एकता बनाएर अगाडि बढाउनु पर्छ मैले मेरो ठाउँबाट म त अहिले पहिला म पोलिट ब्युरोमा थिएँ अहिले म केन्द्रीय कमिटीमा छु त्यो पनि साढे चार सयको केन्द्रीय कमिटीमा छु मैले वामदेव कमरेडसँग अढाई घन्टा लगातार एकतासँग जोडिएर छलफल गरेँ र उहाँले मेरो अभियानमा तपाईँ के गर्नुहुन्छ भने मैले भने एकताको अभियान, एक अभियान सकारात्मक कुरा हो त्यसमा चलाउनुहोस् तर नयाँ पार्टी बनाउने कुरामा मेरो विमति हो र यो अभियानबाट फलाना प्राप्त पद प्राप्तको निम्ति यो अभियान यदि अभियानको रूपमा चल्छ भने मेरो त्यसमा सहमति हुँदैन किन भन्दाखेरि सबै कुरा आफूले भने अनुसारै आफ्नो परिवारमा त हुँदैन भने पार्टीमा र आन्दोलनमा पनि नहुने भएकोले गर्दाखेरि केही कुरा असहमतिको साथ पनि म सङ्गठित रूपमा रहनेछु र अहिले दुवैतर्फबाट सबै कुरा मसँग सूचनाहरू पनि पठाउनु भएको छ आग्रह पनि गर्नुभएको छ र मैले एकताको निम्ति म भूमिका खेल्नको निम्ति मेरो जे हैसियत छ त्यसबाट म प्रयास छु सफलतामा तपाईँहरू पनि साथ सहयोग सा दिनुहोस् लाग्नुहोस् भनेर भनिरहे मैले जिन्दगीमा पहिलो पटक प्रचण्ड कमरेडसँग भेटेको बेलामा कसरी निर्णय गर्ने गर्नुहुन्छ प्रचण्ड कमरेड भनेर मैले सोधेको थिएँ त्यतिखेर मेरो छेउमा सुरेन्द्र पाण्डे कमरेड पनि हुनुहुन्थ्यो लगायत अरू कमरेडहरू हुनुहुन्थ्यो उहाँ भूमिगतबाट बाहिर आइसकेपछि मैले उहाँले भन्नुभएको मलाई मेरो दिमागमा आयो म ड्याङ गरिहाल्छु चाहे कुरा होस् चाहे एक्सन होस् गरिहाल्छु जब कुरा वा एक्सन गरिसकेपछि त्यसपछि मात्र भोलि त्यसको सकारात्मक नकारात्मक के आ, आयो त्यसपछि बुझ्ने कुरा हो सकारात्मक आउँछ कि नकारात्मक आउँछ म पहिल्यै त्यो कुरा सोच्दिनँ भने पहिलो भेटमा भन्नुभएको थियो र राजनीतिज्ञको निम्ति त्यो बाटो दुखदायी बाटो हो भने मलाई लागेको हुनाले गर्दा अहिले पनि उहाँ एउटा पार्टी हुँदाखेरिको पार्टीको अध्यक्ष हुनुभएकोले गर्दाखेरि अहिले पनि सम्हालिनुहोस् सम्हाल्ने कुरामा लाग्नुहोस् एकताको निम्ति लाग्नुहोस् म मा उहाँलाई मात्रै होइन सामान्य प्रधानमन्त्रीजीसँग पनि सामान्य प्रधानमन्त्रीजीलाई मैले पहिलो भेट हुँदा दुई हजार छत्तिस सालमा काठमाडौँको सेन्ट्रल जेलमा म पस्ने बेलामा उहाँभित्रै हुनुहुन्थ्यो स्वागत गर्न बस्नु भएको थियो पहिलो भेट बयालिस वर्ष भएछ र त्यहाँ त्यो बेलादेखि म चिन्दछु त्यस कारणले उहाँलाई पनि राम्रो लाग्यो भने दृढताको पूर्वक उभिनुहुन्छ र अलिकति सङ्कुचित घेरामा नबस्दिनुहोस् मेरो सुझाव हो सङ्कुचित घेराभन्दा देश ठुलो हो अभियान ठुलो हो र जुन लक्ष्य लिनुभएको छ त्यो लक्ष्य चाहे राष्ट्रियताको सवालमा होस् चाहे जनजीविकाको सवालमा होस् चाहे नेपाल र नेपालीको भविष्य निर्माणसँग हो सानोतिनो कुरामा नअल्झिदिनुहोस् र एकताको निम्ति पार्टीलाई एकीकृत बनाउने कुरामा पहिलो जिम्मेवारी यहाँको हो पुरा गर्नमा कुनै कसर बाँकी नराख्नुहोस् भन्ने मेरो सुझाव छ अब प्रधानमन्त्रीजीको मैले सङ्कुचित घेरा भन्दाखेरि अति विश्वास लाग्यो भने सब कुरा जाज अलिकति विश्वास नलागेको मान्छे छ भने राम्रै कुरा छ भने पनि विश्वास नगर्ने कुरा चाहिँ योलाई मैले सङ्कुचित घेरा भने पछिल्लो कदम आक्रोशपूर्ण आवेगपूर्ण र अलिकति परिपक्क परिस्थिति सृजना नभइकन गरिएको कदमको रूपमा मैले लिएको छु समयले निर्धारण गर्नेछ अहिले नभने अहिले जनताले चुनाव हुन्छ भनेर विश्वास गरेका छैन मलाई पनि अहिले लागेका छैन र सर्वोच्च अदालत को निर्णय र रा राजनीतिक पार्टीर चुनाव यदि होने स्थिति बन गयोह हमी चुनाव विरोधी पार्टी होइन वा जंगल में लुक्न जाने पार्टी पे ना। वा वक्तव्य जारी करव्य में रमाउने पार्टी मन को पछि पनि म नलाग्ने भएकोले गर्दाखेरि अहिले जनताको काम जनप्रतिनिधि मार्फतै वैधानिक रूपमा गर्नुपर्ने र गरिने भएकोले गर्दा म त्यसको पक्षमा छु माधव कमरेड एकजना असल नेतै हुनुहुन्छ बेला बेलामा कसले कहिले कहाँ कता डोड्याइदिन्छन् भुलाइदिन्छन् त्यसमा नलागिएको भए बेस थ्याङ्क धन्यवाद